अहिले चाहिँ काबेसाबाट आउँदा गएको अघि यता आउँदा भिडियो बनाएको थियो बट देन आई डोन्ट नो वाइ द भिडियो करप्टेड त्यहाँबाट अन्त फाइल रिपेयर भएन कि सो द्याट्स वेस्ट म मात्रै हाउडीमा एउटा भिडियो बनायो भनेर बोल्दै आएँ कि सडनली होइन क्यामेराबाट नोइज आयो अन्त त्यहाँबाट काम गरेन नि त सो अहिले आइ एम गोइङ ब्याक यहाँ मेरो मान्छे भेट्नु थियो सो डन न पानीमा चाहिँ बोरिङ हुन्छ बाइक छ धुनु पर्दछ बाइकको सेट बिस्तारै जानुपर्छ एकदम बिस्तारै गाउँमाता आउँछ गाउँमाता है गोरु नि एकदम बिस्तारै गयो भने मात्रै त्यो हिलो छ नि हिलो उछिट्दैन कि अदरवाइज यो बाइक इज गन भाइ फ्युल पनि फिलअप गर्नुपर्ने रहेछ यहाँ रफ रोड which is kind of sick. This is a trial type को हो नि त कस्तो हुँदैछ एङ्गलहरू थाहै छैन मलाई कतिमा राख्दा ठिकै हुन्छ एङ्गलहरू यताउता सो हेलमेटमा माउन्ट गर्दा सो दिस इज माई फर्स्ट टाइम अन गोप्रो हिरो 6 बेबी I've been wanting to do this for a very long time you know आज आयो त्यो दिन सो आइ एम अल्सो ह्याप्पी अन्त म अघि यता उँभो आउँदा चाहिँ के कुरा गर्दै थिएँ बाइकको छ नि थ्रटल कुरा गर्दै थिएँ कि फर्स्टमा यो बाइक चाहिँ लाइक आई बट इट फ्रम सम वान एल्स सो द्याट टाइम के हुन्थ्यो भने यो थ्रटल चाहिँ एकदम हार्ड थियो एकदमै लाइक ज्याम हुन्छ नि अन्त म बनाउँ भन्दा त्यति भयो नि त सो त्यतिखेर बाइक कुदाउँदा कस्तो फिल हुन्थ्यो भने अब एकदमै ज्याम नि अब मतलब अब थ्रटल ज्याम होइन कि बाइकमा छ नि त्यो टायर लक भएको जस्तो हुन्थ्यो एज इफ यु नो युआर प्रेसिङ द ब्रेक्स वेयरएस यु नो ब्रेक त थिचेको छैन तर पनि यु नो गिभ इम्प्रेसन द्याट यु नो केले होल्ड गरेको जस्तो हुन्थ्यो नि त त्यो थ्रटल उयो हुँदा चाहिँ त्यहाँदेखि चाहिँ अन्त हिजो अस्ति बाइक बनायो नि त बनायो मतलब आई जस्ट लुज गरेर बनाएँ कि त्यहाँदेखि चाहिँ के हुँदैछ भने एकदम स्मुथ के भन्नु र यो बाइक होइन अर्को बाइक कुदा जस्तो फिलिङ आएर नि आउँदैछ भनेको तर यो नट इन गुड सेप अहिले पनि किनकि यसको के छ भने यसको उयो बिग्रेको छ हुँदो रहेछ एउटा क्लिप त्यो अलिकति खाए जस्तो लाग्यो मेरो विचारमा त्यहाँदेखि चाहिँ राम्रो अब खडक्कै त्यो पोजिसनमा बस्दैन कि सो इट डजन्ट होल्ड इट प्रपरली नो सो त्यसले गर्दाखेरि उयो हुँदैछ अलराइट पानी जम्मै पुग्नु आँट्यो यहाँ एउटा ब्रिज छ है अन्त क्यामेरा पनि के हुँदो रहेछ भने आई थिङ्क एउटा त मेमोरी कार्डले होला हो फाइल करप्ट भएर बस्थ्यो भिडियो बनाएँ होइन सुट गर्दै सडनली इन बिट्विन भिडियो करप्ट हुँदै थियो कि अघि चाहिँ सो त्यही देन आफ्टर डी वाज त्यो छ नि त्यो रिजल्भ भयो होला जस्तो लाग्यो मलाई अहिले चाहिँ सो आइम होपिङ फर द्याट एन्ड नो एकदम मजा लाग्छ क्या भिडियो सुट गर्नु चाहिँ बट देन के भन्ने वाट आई अन्डरस्टुड इज द्याट टाइममा चाहिँ अन अफ गर्नुपर्ने रहेछ जस्तो लाग्यो म त अन्त अर्को कुरा चाहिँ वाट आई वाज टकिङ अबाउट वाज आई चेन्ज्ड माई ग्लास त्यो हेलमेटको ग्लास चेन्ज गरेको तर फोटोहरू खिच्दा चाहिँ राम्रो देख्दैन हेलमेट लगाएर किनकि बोरिङ देख्दैछ बट देन ग्लास खोलेर आई मिन त्यो ट्रान्सपेरेन्ट ग्लास लगाएको छ भने त राति हिँड्दा हामी राति ट्राभल गर्दा एकदम कम्फर्टेबल आँखा पनि एफेक्ट गर्दैन प्लस एकदम हेभी हुन्छ नि सो यो चाहिँ कहाँ हो यो देशिन छोलिङ कटेर जाँदैछु अब ताबा खोका पुग्छ एकछिनबाट baby wow what a time to be alive त मैले हेर्दा चाहिँ यो क्यामेरा चाहिँ एकदम क्लिन गरेर राख्नु पर्दो रहेछ यसो बुझ्दाखेरि बेसी उयो गर्नु हुँदैन यसलाई चाहिँ क्लिन गरेर राखेर मात्रै हुँदो रहेछ शिट 5:15 भयो अहिले चाहिँ
यहाँ चाहिँ 5:30 40 रात पर्छ बिफोर 6 नै सो त्यसको लागि सेतो ग्लास फिलअप गर्नु पनि जानुपर्ने थियो कहिले जानु अहिले जानु कि भोलि पर्सि I think अहिले जानुपर्छ होला फिलअप गर्नु अहिले स्ट्रेट फिलअप गर्नु जान्छु मेबी बिकज त्यो बाइक कोही बेला 2-3 दिन कुदाइँदैन कि सो आई डोन्ट वान्ट टु नो आई डोन्ट वान्ट टु टेक रिस्क त्यो ट्याङ्क हुन्छ नि जुन चाहिँ ट्याङ्क भएर रस हुने चान्सहरू छ कि सो आई डोन्ट टेक द्याट रिस्क सो त्यही हो यो बाटो चाहिँ एकदम दामी थियो पहिला त एकदमै खतम थियो नि बाटो माया हाउडी थियो नि अहिले चाहिँ एकदमै बबाल भएको छ आग्रा पऱ्यो वा पुलिस त छैन होला है यो ट्याक्सीले छोड्नै पर्छ होइन साले यताबाट जानु पऱ्यो अहिले तारा खोकाबाट जाँदैन किनकि माथि गएर पेट्रोल पम्पमा गएर तेल लगाएर त्यताबाट स्ट्रेट जानु पऱ्यो मोतीथाङको पेट्रोल पम्पमा जानु पऱ्यो अहिले चाहिँ अन्त तारा खोकाबाट जान अलिक डर लाग्यो कि जस्ट किरिङ गाइज जस्ट किरिङ फर्स्ट भिडियो दिस इज माई फर्स्ट भिडियो अन्त त्यही कारणले बोल्नु पनि त्यति आउँदैन रहेछ भने के बोल्नु टाइपको हुन्छ नि फर्स्ट फर्स्टमा यस्तो oh shit gotta be kidding baby के गरेको होला यो रातो ट्याक्सी मुला साग ल म बजाउँछु उता पो त रङ इन्डिकेटर दिइरहेको छ है लेफ्ट पो दिइरहेको राइट हो नि एक्चुअली लेफ्टमा त कता जान्छ पनि थाहा छैन क्लच पनि एडजस्ट गर्ने बेला भएछ यो हाइवेमा गाडी थोरै आउँदैन फेरि है ओहो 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 Oh shit, come on यार किन यस्तो बनाएको हो overtake one way अन्त पुलिस छैन होला है फुटसल ग्राउन्ड यहाँ पनि रहेछ है ताबा फुटसल ग्राउन्ड ओहो चिसो न चिसो भयो यार प्राडो Oh shit, sharp tone. यस्तोहरू छ साइलेन्सर छ नि मफलर अब होइन ठुलो लाउड छैन भने चाहिँ रेभ म्याचिङ गर्नु पनि बोरिङ सबै बोरिङ हुँदो रहेछ त्यही भन्न चाहन्छु रेस्ट इज गुड ए छोड ट्याक्सी हो ट्याक्सी के हो अरे बिचमा घरि राइट लेफ्ट ओह धुलो देख्दैछ केटा धुलो ओह यहाँ आउँदैछ फेरि गाई गोरु निकै देख्दैछ रोडमा आज के हो पारा स्ट्रिट लाइट हेर त बालेको अहिले नै बालिहालेछ लाइट आउँदैन भएको छैन स्ट्रिट लाइट बालिहालेछ है बज्जीहरू अल्छीहरूले है छोड न छोड उपरको हाइवे चाहिँ एकदम दामी छ नि फेरि बट त्यहाँ चाहिँ के छ भने प्रब्लम चाहिँ पुलिस बस्छ कि पुलिस बस्दाखेरि चाहिँ बोरिङ हुँदो रहेछ नि त यार पुलिस बसेर चाहिँ रड्डी भयो न त दामी थिएन उता बाटो एकदमै दामी छ नि हौ बाटो त के भन्नु र एकदम हेभी ड्राइभर छ नि यो हाइवे पुलिस बसेपछि त बोरिङ हुन्छ त यार
चढे मैले आनन्द के आनन्द आयो यार बाइक कुदाउनु त किनकि आई एम ड्राइभिङ दिस बाइक आफ्टर 3 to 4 days एकदमै दामी हुँदैछ तर ऊ भने नि पुलिस यहीँ छ बजिया यहीँ छ नि अब हाइवे स्पिड त 50 हो नि त अब 50 मा त कसले चलाउँछ होइन ओके alright यहाँ 50 km/h हुने लेखिरहेको छ है चिसो त के भन्नु र थिम्पूमा चाहिँ राति आई लाइक विन्टरमा चाहिँ बाइक कुदाउनु चाहिँ एकदमै मजा होइन कि सजा हो नि खास चाहिँ तर पनि दिउँसो चाहिँ ठिकै हुन्छ दिउँसो चाहिँ राम्रो हुन्छ बट देन स्पेसली यु नो मर्निङ एन्ड इभिनिङ त के भन्नु र हड्डी चिसो हुन्छ नि मेन एउटा पुलिस कहाँ बस्छ भने ऊ पर छ नि इमिग्रेसन है के हो त्यो त के अफिस हो नि त्यहाँ बस्छ पुलिस चाहिँ विथ द मिटर त्यो पनि यहाँबाट हाई स्पिड गयो भने झ्यापेसम्म अन्त पारा ल्याइहाल्छ नि केटाहरूले है यो बाटो सकेपछि चाहिँ भिडियो एन्ड गर्नुपर्छ होला हो छैन त पुलिस आज कहाँ गयो सेट यो क्यामेरा लाइभ चाहिँ हेलमेट एकदम यस्तो गरौँ हुँदो रहेछ यहाँबाट उँभो छ मोतीथाङको पेट्रोल पम्प चाहिँ निकै टाढै छ नि यहाँबाट बट तल रामतोक जानुभन्दा त एसटिसिबीको त्यहाँ जानुभन्दा यहीँ ठिक छ होला भनेर चाहिँ यता आएको हो बी टेकिङ राइट फ्रम हियर उहीँबाट घुमाउनु पाउँदो रहेछ है गुड फर मी राइट राइटको ल गरिदिन्छ होइन यहाँ चाहिँ त अन्त किन होला अहिले अफिस छुट्टी भएर हो कि टाइम 5:20 भएको छ 5:20 अफिस छुट्टी भएर रहेछ नि त यता उयो भएको चाहिँ ज्याम भएको चाहिँ यति कारणले गर्छ नि त पेट्रोल पम्पमा कति छ नि ज्याम सो यहाँबाट राइट टेक गर्छ राइट यहाँबाट 3 times राइट त्यहाँबाट उतापट्टि लेफ्ट सेट साह्रै चिसो भयो त यार सेट अन्त हजुर छिटो कुद्दैन फेरि सक्दैन जाममा बोरिङ भयो नि हेलमेट सर उयो भयो हेलमेटै बङ्गाउँदैछ हो कि माथि लाउँछु यो उयो पुगेपछि डर त लाग्दो रहेछ बच्चालाई है यहाँबाट राइट जानु पाउँदैन फेरि लेफ्ट वान वेहरू छ नि होम कलेक्सन यहाँ ठुलो रुख थियो नि काटेछ रुख काटेछ लेफ्ट and right and left right and right shit जाने प्लेस त यहाँबाट पनि छ कि बट आई थिङ्क इट्स वान वे मेबी वान वे जस्तो यताबाट जानु पाउँदैन रहेछ न पाउँछु कि
थाहै भएन यता माथिबाट जान्छ बस है Y2 Thai chance entrance कता entrance कता भयो यताबाट ओके यता प्याक छ के प्याक छैन हो बोरिङ भइहाल्यो फेरि प्याक छ शिट के गर्नु पर्छौँ कि अलराइट गाइस यो भिडियो यतै खतम गरिदिनु पऱ्यो रेकर्ड चाहिँ भइरहेछ चाहिँ छ कि छैन